ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल पौष 23 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन उत्पन्न हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नबिर्सिनुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 23 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 7 तारिक, राशिसनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा पञ्चमी तिथि दिउँसो 4 बजेर 12 मिनटसम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। शतभिषा नक्षत्र पूर्वाह्न 11 बजेर 23 मिनटसम्म, त्यसपछि पूर्व भाद्रपद नक्षत्र रहनेछ। व्यतिपात योग साँझ 6 बजेर 26 मिनटसम्म, त्यसपछि वरियान योग रहनेछ। बालवकरण दिउँसो 4 बजेर 12 मिनटसम्म, त्यसपछि कौलवकरण राति 3 बजेर 54 मिनटसम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा सूर्योदय पहिले 5 बजेर 25 मिनटसम्म, त्यसपछि मीन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि, सूर्योदय पहिले 5 बजेर 25 मिनटसम्म, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, महिना र जन्म वर्ष र जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 58 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 23 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 10 बजेर 52 मिनटदेखि मध्याह्न 12 बजेर 10 मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्टा दिउँसो 2 बजेर 46 मिनटदेखि दिउँसो 4 बजेर 6 मिनटसम्म रहनेछ। गोलीकाल बिहान 8 बजेर 15 मिनटदेखि बिहान 9 बजेर 33 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6 बजेर 56 मिनटदेखि बिहान 8 बजेर 15 मिनटसम्म, अमृतबार बेला बिहान 9 बजेर 33 मिनटदेखि पूर्वाह्न 10 बजेर 52 मिनटसम्म, शुभबार बेला मध्याह्न 12 बजेर 10 मिनटदेखि दिउँसो 1 बजेर 29 मिनटसम्म, चरबार बेला पुनः दिउँसो 4 बजेर 6 मिनटदेखि साँझ 5 बजेर 24 मिनटसम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज गोचर पक्ष सकारात्मक रहेको छ। यसले गर्दा तपाईँका ठुला महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थियो भने क्रमशः सुधार आउन सक्ने समय पनि हो। आज बिजनेस व्यवसायको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ।
छ। आज व्यापार व्यवसायको क्षेत्रमा धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय हो, तर कुनै पनि तात्कालिक फाइदाका लागि जटिल कदम चाल्दै हुनुहुन्छ भने चाहिँ थोरै सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँको आय आर्जन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आफ्नो योजनाहरूलाई अगाडि बढाउनका लागि आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक कुराहरूलाई लिएर दीर्घकालीन योजनाहरू बन्न सक्ने समय हो। आज तपाईँको काम कार्यको क्षेत्रमा केही आधिकारिक काम कार्यहरूलाई पुरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा आफ्नो प्रतिभाको कलात्मक रूपमा प्रस्तुत गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईँका कुनै पनि कामहरू धेरै समयदेखि रोकिएका छन् भने त्यो काम कार्यलाई पूरा गर्नका लागि कोसिस गर्नुहोस्। आज कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तपाईँ श्रमिक वर्ग हुनुहुन्छ भने न्यून श्रमबाट लाभ प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। दिगो योजनाको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो भने आय आम्दानीका स्रोतहरू प्रशस्त फेला पर्न सक्ने समय रहेको छ। आज सही रूपमा अवसरको सही पहिचान गरेर बढ्ने कोसिस भने आफूले गर्नुपर्नेछ। श्रमको मूल्य प्राप्त गर्न सक्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिनकै फुर्सदिलो बन्न सक्ने, आफन्त परिवारसँग केही भलाकुसारी हुन सक्ने समय रहेको छ। मनको खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज तपाईँको पारिवारिक सम्बन्धका कुरामा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण छाउन सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धका लागि समय खर्चिएर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्नेछ। अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्य पक्षमा सामान्य खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव कर्मभावमा रहनेछ र चन्द्र र बृहस्पतिले गजकेसरी योग बनाइरहेको अवस्था पनि देखिन्छ। कर्मक्षेत्र बलियो बन्न सक्ने समय रहेको छ। केही नयाँ कार्यको सूचना प्राप्त गर्न सक्ने वा नयाँ कार्यमा अगाडि बढ्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले केही फाइदा लिन सक्ने समय पनि बन्नेछ। आज लगानी गर्नका लागि पनि दिन राम्रो बन्नेछ। तपाईँ कुनै पनि जग्गा जमिन सम्बन्धी कार्यको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष केही सकारात्मक बन्न सक्ने, आफन्तजन वा तपाईँको साथीभाइसँग केही भलाकुसारी र नजिकपन बढ्न सक्ने समय पनि देखिन्छ। आज केही नयाँ उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक बन्नेछ भने व्यावसायिक पक्षमा आय आम्दानी पक्ष तपाईँको राम्रो बन्दै जान सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा दीर्घकालीन योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय छ। आज कार्यजीवन, आध्यात्मिक जीवन र आर्थिक उन्नतिका लागि आफ्नो भित्र रहेको शक्ति क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँले प्रयास गर्दा धेरै समयदेखि रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र सबल बन्नेछ। आर्थिक आय आर्जन पक्ष पनि सबल बन्दै जान सक्ने समय हो। तपाईँका सहकर्मीहरूबाट चाहिँ राम्रो साथ सहयोग लिएर बढ्ने आफूले पनि कोसिस भने गर्नुहोला। तपाईँको जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा कार्यक्षेत्रमा कौशलपन निखारपन आउन सक्ने समय हो भने आज नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यहरू बन्न सक्ने, केही राम्रो काम सम्पादन हुनाले प्रशंसाको पात्र बन्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट पनि तपाईँले काम कार्यका लागि केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज विभिन्न अवसरहरूले पछ्याउन सक्ने समय रहेको छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको कुरामा सुधार आउनेछ। आज सन्तान पक्षबाट पनि केही खुसी महसुस गर्न सक्ने समय हो। आज तपाईँको कार्य व्यावसायिक तनावहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नुहोला, यसले सम्बन्ध पक्षलाई खल्लो बनाउन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। अध्ययन पक्ष सकारात्मक छ। आज रमणीय सुखद यात्राको योग बनिरहेको अवस्था छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको भाग्यले केही साथ दिन सक्ने समय रहेको छ। तपाईँको कार्य व्यावसायिक वातावरणमा केही शान्त, केही खुसी महसुस गर्न सक्ने समय पनि देखिन्छ। आज राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुने मौका जुट्न सक्ने समय पनि रहेको छ। आध्यात्मिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्य व्यापारको क्षेत्रमा सानातिना बाधा अल्झनले तपाईँलाई त्यस्तो धेरै ठुलो समस्याहरू ल्याउँछ भन्ने चाहिँ होइन। आज सानातिना बाधाहरूमा नअल्झिनुहोला। व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानी पक्ष तपाईँको सकारात्मक बन्न सक्ने समय रहेको छ। दैनिकीय आयमा वृद्धि हुन सक्ने समय हो। राम्रो मूल्य बढ्ने क्षेत्रहरूमा लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। आज तपाईँको योजनाहरूमा परिवारबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने सही समयलाई थोरै पर्खिएर बन्ने कोसिस गर्नुहोला। आज तपाईँको कार्य व्यावसायिक वातावरण सकारात्मक बन्दै जान सक्ने। आफ्नो कार्यक्षेत्रमा बलभन्दा बुद्धिको सही सदुपयोगले आज प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ। आज मान प्रतिष्ठा बढ्न सक्ने समय पनि हो। आज अतिथिहरूको आवागमन हुन सक्ने समय पनि रहेको छ। आज केही भेटघाटको वातावरण बढ्न सक्ने समय रहेको छ। आज तपाईँ आफै जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही लाभ उठाउन सक्ने समय पनि हो। तपाईँको कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। आज निकट भविष्यका लागि नयाँ सद्विचार, नयाँ योजनाहरू बन्न सक्ने समय पनि हो। गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। कामको मूल्याङ्कन हुन सक्ने समय हो भने तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्य व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। आज पारिवारिक सम्बन्धको कुरामा हेर्दा घरको उत्सवपूर्ण वातावरणले तपाईँको केही थकानहरू तनावहरू कम गर्न सक्ने समय रहेको छ। खुसीको माहौल छाउन सक्ने समय हो। प्रेम र वैवाहिक जीवनमा आज सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहो। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। आज केही परिश्रम बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज तपाईँको लोभ लालचले गर्दाखेरि नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति लाभदायी भने नबन्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँको पुराना तथा नयाँ कारोबारका कुरामा, ऋण लेनदेनका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। सानो गल्तीको हेलचेक्राइले गर्दाखेरि काम कार्यको परिणाम नराम्रो पनि बन्दिन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। आज आकस्मिक केही खर्च बढ्दिन सक्ने समय रहेको छ र आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज परिश्रम अनुसारको परिणाम केही प्राप्त गर्न सक्ने समय हो, तर आफू लगनशील भएर बढ्नुपर्ने छ। भविष्यका योजनाहरूमा केही व्यस्त रहन सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्य व्यावसायिक कुरामा कुनै कुरामा लिएको ठोस निर्णयले क्रमशः जीवनमा सकारात्मक परिणाम दिन सक्ने समय पनि बन्नेछ। कामको समस्याहरूको सुधारका लागि केही समय भने लाग्न सक्छ, तर परिश्रम खेर नजान सक्ने समय पनि हो। आफू धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। आज अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम गर्दै जाँदाखेरि तपाईँको कार्यजीवन थोरै अस्तव्यस्त बन्न सक्छ। कतिपय योजनाहरू तपाईँको आफ्नो योजना अनुसार नबन्दाखेरि दिनलाई केही प्रतिकूल रूपमा खल्लो रूपमा महसुस गर्न सक्ने समय भने बन्नेछ। पूर्ण सन्तुष्टि भने नमिल्न सक्ने समय पनि हो। श्रमिक वर्गहरूले समयप्रति सचेत रहेर अगाडि बढ्दा केही राम्रो बन्न सक्छ। आज सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्ने समय हो। त्यो कुरामा ध्यान दिनुपर्नेछ। मन थोरै अस्थिर रहन सक्छ। मनलाई स्थिर गरेर बढ्ने, आफ्नो योजनाहरूमा अडिग रहेर बढ्ने कोसिस गर्नुहोला। आज धेरै ठुला महत्त्वाकांक्षी योजनामा तपाईँले समय खर्चिनुभन्दा पनि
पाएको जिम्मेवारीहरूलाई इमान्दारिताका साथ पूरा गर्ने कोसिस गर्दा सन्तुष्टि केही मिल्न सक्ने समय पनि देखिन्छ। कार्य वातावरण, व्यावसायिक वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको पारिवारिक सम्बन्धको कुरामा सामान्य असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। आज साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय पनि हो। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि त्यति राम्रो पनि नबन्न सक्छ। मिलाएर बढ्ने कोसिस गर्नुहोस्। पढाइमा मेहनत गर्नुपर्नेछ। स्वास्थ्य पक्ष त्यति राम्रो देखिँदैन। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको कार्य व्यावसायिक पक्ष केही सकारात्मक बन्न सक्ने, सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज गरेको लगानीबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्नेछ। आज लगानी गर्दै हुनुहुन्छ भने राम्रो क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो बन्नेछ। आज केही मुनाफा प्राप्त गर्न सक्ने समय हो। तर भोग विलासका कुरामा, उपभोग्य वस्तु जोड्ने कुरामा वा घरायसी काम कार्यको क्षेत्रमा केही सामान्य खर्च बढ्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्र तपाईँका लागि आज सकारात्मक बन्नेछ। आफ्नो ग्राहक वर्गहरूसँग आज राम्रो सम्बन्ध बनाएर राम्रो शब्दको प्रयोग गर्दै आफूतिर आकर्षित गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको घरमा कुनै पनि शुभ कार्यका लागि केही राम्रो योजनाहरू बन्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही दबाव रहन सक्छ र पनि कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय छ, किनभने तपाईँ आफैबाट केही राम्रा कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको सौन्दर्यको कुराहरूमा आज मन जान सक्ने समय रहेको छ। आज मोज मस्तीका कुराहरूमा पनि तपाईँको समय केही खर्चिन सक्ने समय हो र पनि आज धेरै समय मोज मस्तीका कुरामा व्यतीत गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा चाहिँ तपाईँले थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज जीवन परिवर्तनका लागि केही नयाँ सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने, जोस जाँगर कायम रहन सक्ने समय हो। श्रमिक वर्गहरूका लागि आज गरेको काम कार्यको क्षेत्रमा श्रमको मूल्य प्राप्त गर्न सक्ने समय बन्नेछ। आज गर्दै गरेको काम कार्यको पक्ष तपाईँको सकारात्मक बन्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिन केही फुर्सदिलो पनि बन्न सक्छ। आफन्त परिवारसँग केही भलाकुसारी हुन सक्ने समय हो। आज नजिकका मित्रजनहरूसँग केही भेटघाटको अवसर पनि बन्न सक्ने समय रहेको छ। आज योजनाहरूमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। तपाईँको कार्य व्यावसायिक क्षेत्र सकारात्मक नै देखिन्छ। आज तपाईँको पारिवारिक सम्बन्धको कुरामा एकअर्कामा केही भेटघाटको अवसरहरू मिल्न सक्ने समय रहेको छ। दिनचर्या केही राम्रो बन्न सक्ने समय हो। आज वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक नै देखिन्छ। शिक्षार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक बन्नेछ। सृजनात्मक क्षेत्रमा मन जान सक्ने समय हो। स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँको कार्य व्यावसायिक क्षेत्र आज केही राम्रो बन्दै जान सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सामान्य समस्या चुनौती देखिन सक्छन् र पनि आज गरेको कर्मको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ र गरेको लगानीको क्षेत्रबाट पनि पछिसम्म फाइदा मिल्न सक्ने समय रहेको छ। आज तपाईँबाट महत्त्वपूर्ण निर्णयहरू बन्ने सक्ने समय रहेको छ र कुनै क्षेत्रमा फँसेको धनलाई तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा आज समयअनुसार तपाईँको कार्यहरू पुरा हुन सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा सामान्य बाधा अल्झन नआउला भन्न चाहिँ सकिन्न, तर बाधा अल्झनहरूलाई तपाईँले डटेर सामना गर्दै बढ्दा आज प्रतिफल राम्रो बन्नेछ। आज तपाईँभित्र रहेको ऊर्जा र विचारले वर्तमान समस्याहरूलाई तपाईँले सम्हालेर बढ्न सक्ने, काम कार्यलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि देखिन्छ र आर्थिक पक्षमा पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो र प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्छन्। कठिन कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्न सक्ने समय रहेको हुँदाखेरि आज मान प्रतिष्ठा बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको मेहनतको कदर हुन सक्ने समय हो। आज अवसरहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि चौपाए दौपाएको क्षेत्रमा केही मेहनत ज्यादा भए तापनि
प्रतिफल मिल्न सक्ने समय बन्नेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज राम्रो कार्यहरूलाई सम्पादन गर्दै बन्न सक्ने समय पनि देखिन्छ। आज डिगो काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ। आज कार्य व्यावसायिक सिलसिलामा तपाईबाट छोटो यात्राहरू पनि सम्पादन हुन सक्ने समय रहेको छ। यात्रा लाभदायी पनि बन्न सक्छ। नजिकका मित्रजनहरूसँग केही भेटघाटको वातावरण छाउन सक्ने समय पनि बन्नेछ। आज तपाईँको काम कार्य व्यावसायिक पक्ष सकारात्मक बन्नेछ भने आज पारिवारिक सम्बन्धको कुरामा परिवार बीच भएको विवादहरूलाई तपाईँले सुल्झाउन सक्ने समय रहेको छ। तर सम्बन्ध पक्षलाई राम्रो बनाउनका लागि आज रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोस्। कुनै पनि वाद विवाद झै झगडाहरूको सिर्जना नगर्नु नै जाति हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले गर्दाखेरि कठिनाइहरू बिर्सिन सक्ने समय छ। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको अध्ययन अध्यापनको क्षेत्र बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफ्नो क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। तपाईँको बुद्धिको सही सदुपयोग हुन सक्ने समय पनि देखिन्छ। आज तपाईँको अधिकारी वर्गहरूसँगको सम्बन्ध पक्ष पनि सकारात्मक बन्न सक्ने, सहकर्मीहरूसँग पनि साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सकारात्मक परिणाम मिल्न सक्ने समय हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन सकारात्मक नै देखिन्छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। सन्तान पक्षबाट पनि केही खुसीको अनुभव गर्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय पनि हो। सम्बन्ध बीच भएको विवादहरूलाई सुल्झाएर अगाडि बढ्न सक्ने, एकअर्कामा प्रेमालापको वातावरण सिर्जना गरेर बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ र राम्रो मान्छेको सङ्गतले राम्रो काममा तपाईँ अगाडि बढ्न सक्ने मौका पनि जुट्नेछ। आज चलाकीपन र बौद्धिकपनले गर्दाखेरि कार्यहरूलाई समापन गर्न सक्ने समय हो। तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यसिद्धिको योग रहेको हुँदाखेरि तपाईँले आँटेका गर्दै आएका केही कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि देखिन्छ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय हो। आज समय सापेक्षी भएर वर्तमान परिस्थितिलाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। कामको मूल्याङ्कन गरेर मात्र समय खर्चेर बढ्नु राम्रो हुनेछ भने आज गोचर पक्ष सकारात्मक नै बन्नेछ। त्यसले गर्दाखेरि आज कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। र पनि आज महत्त्वपूर्ण निर्णय कुनै क्षेत्रमा लिँदै हुनुहुन्छ भने आफूभन्दा राम्रो र अग्रज व्यक्तित्वको परामर्श लिएर मात्र निर्णय गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, केही खुसी अनुभव गर्न सक्ने समय पनि बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। सृजनशील क्षमता बन्न सक्ने समय रहेको छ। आज ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। रमाइलो कुराहरूमा तपाईँ सहभागी हुन सक्ने समय हो। आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय बन्नेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको परिवार बीच केही समस्या सिर्जना हुन सक्ने, विवादहरू बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले थोरै सजग रहनुपर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा ईर्ष्या गर्ने व्यक्तिहरू बढ्नेछन्। ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्नेछ। खुट्टा तान्ने व्यक्तिहरू बढ्न सक्छन्। ती कुरामा सजग रहनुहोस् र आफ्नो योजनाहरूमा तपाईँ लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। शत्रु वृद्धि हुन सक्छन्। शत्रुबाट पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज लगानी गर्ने कुरामा नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा चाहिँ तपाईँले सजग रहेर बढ्नुपर्ने समय हो। आज चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि केही रहन सक्ने र आफू लगनशील भएर मेहनत गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्र
क्षेत्रमा ऋण लेनदेन र कारोबारका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आकस्मिक रूपमा तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय त बन्नेछ, तर कारोबारमा आफूबाट गएको धन फिर्ता नहुन सक्छ। त्यसैले उधारो दिने कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। अन्य पक्ष तपाईँको व्यावसायिक पक्ष सकारात्मक बन्नेछ। काम कार्यको क्षेत्रमा तपाईँले लामो समयदेखि मेहनत गर्दै आउनुभएको कामको परिणाम केही सकारात्मक मिल्न सक्ने र केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। साथीभाइसँगको भेटघाट वा वार्तालापले केही खुसीको माहौल छाउन सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय छ, तर काम कार्यलाई पुरा गर्नका लागि केही परिश्रम खर्चिनुपर्ने अवस्था भने देखिन्छ। कृषि पशुधनको क्षेत्रबाट तपाईँले सामान्य लाभ लिन सक्ने समय रहेको छ। आज कुनै पनि पुराना घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्छ, विचलित बनाउन सक्छ। त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँले अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो जीवनको शान्तिका लागि थोरै समय निकालेर दिन फुर्सदिलो बनाउने कोसिस पनि गर्नुहोला। आज काम कार्य व्यावसायिक पक्षमा कुनै पनि कुरामा धेरै छिटो हतारमा निर्णय भने नलिनुहोला। त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। कार्य जिम्मेवारीहरू बढे तापनि आज तपाईँले सकेको काम गर्नुहोस्, नसकेको कामलाई थाती राख्नु राम्रो हुनेछ, तर कुनै पनि कुरामा तनाव भने नलिनुहोला। प्रेम सम्बन्ध सामान्य रहनेछ। अध्ययनमा मेहनत गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको योजनामा अगाडि बढ्नका लागि पारिवारिक पक्षबाट केही साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो। परिवार बीच व्यवहारिक पक्ष पनि राम्रो हुँदाखेरि आज हौसला बढ्न सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनीबाट पनि आज केही तपाईँले शुभ खबर प्राप्त गर्न सक्ने वा साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय बन्नेछ भने तपाईँका इष्ट मित्र छरछिमेकमा आज सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज तपाईँले मनले खाएको राम्रो मान्छेबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आर्थिक आयको स्रोतहरू बढ्न सक्ने समय हो। आज व्यापारमा विशेष फाइदा लिन सक्ने समय पनि रहेको छ। गरेका सही कार्य र विचारले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय रहेको छ। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आफ्नो लक्ष्यमा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। आज कुनै धार्मिक कार्यहरूको योजना पनि बन्न सक्ने समय हो भने आज तपाईँको काम कार्यको क्षेत्रबाट थोरै ब्रेक लिने कोसिस गर्नुहोस्। आफ्नो खुसीका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ। आज तपाईँको आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक दिशाको खोजी भने तपाईँले गर्नुपर्ने समय छ। आज तपाईँ आफैमा पराक्रम बढ्न सक्ने, साहसीपन बढ्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि हो। श्रमिक वर्गहरूका लागि तपाईँको भाग्य मेहनत दुवैले साथ दिन सक्ने समय रहेको हुँदाखेरि परिश्रम अनुसार को परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ। श्रमको मूल्याङ्कन हुन सक्ने, गरेको काममा जस मिल्न सक्ने समय बन्नेछ। आज इष्ट मित्रमा पनि सहयोगी भावना बढ्न सक्ने समय हो। भौतिक स्रोत साधनको सदुपयोगले राम्रो योजनाहरूलाई अगाडि बढाउन मद्दत पुग्नेछ। आज चिताएका केही काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्न सक्ने समय पनि हो। आज तपाईँको पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्नेछ। धर्म कर्म परोपकार जस्ता कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्नेछ। आज पढाइमा लगनशीलतापन बढ्न सक्ने समय हो। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। तपाईँको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो नै रहेको छ। आफू लगनशील भएर बढ्नुहोस्। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको आय इन्कम पक्ष त सकारात्मक रहनेछ। साथसाथै तपाईँले धनको कसरी सेभिङ गर्न सकिन्छ त्यो योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही धनको सेभिङ गर्न सक्ने समय पनि बन्नेछ। आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग तपाईँको निकटपन बढ्न सक्ने र केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय बन्नेछ।
बन्नेछ। केही राम्रो व्यक्तिले तपाईँलाई केही सुझावहरू दिँदैछन् भने त्यो सुझावहरूलाई तपाईँले मानेर अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने तपाईँलाई प्रतिफल पनि सकारात्मक मिल्नेछ। ऋण लेनदेनको कार्यमा सहजपनको अनुभूति गर्न सक्ने समय हो भने आज राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने, त्यो कुराले तपाईँलाई दीर्घकालीन फाइदा दिन सक्ने समय पनि बन्नेछ। आय आर्जन पक्ष तपाईँको सकारात्मक बन्न सक्ने समय हो। आफन्त जन परिवार कुल कुटुम्बसँगको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने र सम्बन्ध पक्ष पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैमा सद आचरणतिर तपाईँको आज जीवन अगाडि बढ्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने समय पनि देखिन्छ। त्यसैले दिन र समय लाभदायी बन्नेछ। आज श्रमिक वर्ग हुनुहुन्छ भने अरूलाई आफ्नो कामद्वारा प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन हो। आज आय इन्कमका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज केही ठुला व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने र अझ हौसलाका साथ अगाडि बढ्न सक्ने समय बन्नेछ। रोकिएका काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ भने आज केही नयाँपनका साथ नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको ठुला महत्त्वाकांक्षी योजनाहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ। आज कार्यक्षेत्र र व्यावसायिक पक्ष र आर्थिक पक्षका दृष्टिले दिन सकारात्मक नै बन्नेछ। आज सम्बन्धको कुरामा पति पत्नी बीच पारस्परिक सद्भावनाको भावना बढ्न सक्ने समय पनि रहेको छ। भावनात्मक रूपमा तपाईँहरू निकटपन बढ्न सक्ने समय रहेको छ। एकअर्कामा वार्तालाप बढ्न सक्ने समय हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। आज प्रेम र सम्बन्धका कुरामा कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्नेछ। स्वास्थ्य पक्षमा पनि केही अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिन केही मनोरञ्जनात्मक पूर्ण बन्न सक्ने समय रहेको छ। तपाईँका साथी सङ्गीहरूसँग आज नजिकपन बन्न सक्ने समय हो। केही समय रमाइलो क्षेत्रमा सहभागी भएर बिताउन सक्ने दिन देखिन्छ। यसले गर्दा केही खुसीको महसुस गर्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक कार्यलाई अगाडि बढाउन सक्ने समय हो भने आज गरेको लगानीको क्षेत्रबाट तपाईँले आय इन्कम गर्दै बन्न सक्ने समय रहेको छ। आर्थिक पक्ष पनि सकारात्मक नै बन्ने देखिन्छ र पनि सामान्य मनोरञ्जनका कुराहरूमा केही खर्च पनि हुन सक्ने समय हो भने काम कार्य व्यावसायिक कुराहरूमा आफूमा लापरवाहीपन चाहिँ नगर्नुहोला। त्यो कुराले घाटा लगाउन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्नका लागि दिन राम्रो नै बन्नेछ। तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ भने व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक बन्नेछ र दिनको सुरुवात आज सकारात्मक सोचका साथ गर्न सक्ने समय हो। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा भएका तनावमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। सहज गतिका साथ काम कार्यलाई अगाडि बढाउन सक्ने समय हो। आज मेहनतले अवसरहरू केही प्राप्त हुन सक्ने समय पनि रहेको छ। तपाईँको दैनिकी जीवनयापनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि बन्नेछ। प्रयास गर्दा कामहरू बन्न सक्ने समय हो भने आज प्रशंसा योग्य कामहरू तपाईँबाट सम्पादन हुन सक्ने समय रहेको छ। प्रशंसकहरू बन्नेछन्। केही उपहार प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज ठुला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज आफन्त परिवारसँग केही बलाकुसारी हुन सक्ने समय रहेको छ। साथीभाइसँग नजिकपन बन्न सक्ने समय पनि हो भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज परिवार आफन्तजनसँग पनि केही नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय बन्नेछ। मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय बन्नेछ भने
प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज केही घुमफिर हुन सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज आफूभित्र रहेको व्यक्तित्वलाई निखार गर्न सक्ने समय बन्नेछ। जीवनशैली केही मनोरञ्जनात्मक बन्न सक्ने समय हो भने अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहोस्। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज व्यक्तिगत समस्याहरूलाई सुधार गर्नका लागि तपाईँ लागि पर्न सक्ने समय रहेको छ र आज सहकर्मीहरूसँग कुराकानी गर्दै गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुनै पनि छलफल भने नगर्नुहोला। यो कुराले तपाईँको जीवनमा असर पुग्न सक्छ। आज केही नराम्रो मान्छेको सङ्गत बढी हुन सक्ने समय हो। त्यो कुराले पनि हानि नोक्सानी पुर्याउन सक्ने समय रहेको छ। यी कुरामा विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक कारोबार ऋण लेनदेनका कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। आकस्मिक रूपमा केही खर्च बढ्दिन सक्ने समय पनि रहेको छ। आज कारोबारमा केही गल्ती हुन सक्छ। नगरेको गल्तीको पनि आरोप लाग्न सक्छ। त्यसैले आफू सचेत भएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि नयाँ वस्तुमा लोभ लालचले लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। इन्कम पक्ष तपाईँको केही सकारात्मक बन्दै जान सक्ने समय हो, तर खर्च पनि बढ्न सक्ने समय रहेको छ। यी दुवै कुरामा विशेष ध्यान दिएर बढ्नुहोस्। आज बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, हराउन सक्छ। त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ। काम कार्यको क्षेत्रमा संवाद कौशलताले गर्दाखेरि केही कार्यहरूलाई तपाईँले समाधान गर्दै जान सक्ने, कार्यहरूमा सफलता मिल्दै जान सक्ने समय पनि रहेको छ। पूर्ण खराब दिन पनि नबन्न सक्छ। आज आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि अन्य व्यक्तिमा भर भने नपर्नुहोला। त्यो कुराले तपाईँको कार्यमा ढिला सुस्ती भइदिन सक्छ। सजग रहनुहोस्। आफैमा आफ्नो क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला र मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने आज तपाईँको काम कार्यको पक्षमा राम्रो गर्नका लागि आफू लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। दीर्घकालीन योजनाहरूबाट तपाईँलाई केही प्रतिफल मिल्न सक्ने समय त हो, तर नयाँ ठुला योजनाहरू चाहिँ असफल पनि बन्दिन सक्छन्। यसले गर्दा थोरै मनमा नैराश्य भाव बढ्न सक्ने समय पनि बन्नेछ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईँको पारिवारिक सम्बन्धको वातावरण भने त्यति राम्रो नबन्न सक्ने समय रहेको छ। सम्बन्धमा केही दूरी बढ्न सक्ने समय रहेको छ। आज शिक्षा क्षेत्रमा पनि केही कमजोर बन्दिन सक्ने समय हो, त्यति मन नजान सक्छ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुराहरू मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा कमजोर छन् भने सबै कुरा मिल्छन् भन्ने चाहिँ हुँदैन र पनि राशिफल सुनेर सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।